David J. Tush is very, what to say, he's very hot like a man surviving in Sahara Desert. किन कसले भन्दैछु त के भन्दै थियो अनि कसरी हिँडेर जेठोहरूसँग भन्दै म भए त जान्दिनँ थिएँ हाम्रो दिदीहरू आउनु भएको थियो पेसेन्जर हाम्रो दाजुले कुदेर आउनुभएको हजुर पानी चल्नु ल हामी चाहिँ लिप्सेक बजार दिन पनि दामी भएको छ आज म चाहिँ जोरथाङ चाहिँ फर द फर्स्ट टाइम यसरी मार्केटमा घुमिरहेको छु सो आई एम रियली इन्जोइङ दिस मोमेन्ट यस्तो हुँदो रहेछ एक अहिले बाउ भएर दिकनदालाई पनि भनेको कुरा जुनै दोकान गयो खालि नानीकै लागि म त हेरिरहेको थिएँ आज चाहिँ मैले अन्त त्यस्तो रहेछ यहाँ चाहिँ बजार सुरु आएको हुँदै खतम हो गयो सोप हुन्छ है गयो कि निस्केन सो यस हेलो गाइस वेलकम ब्याक टु अनदर एपिसोड अफ लभ द ब्लग्स ऑल बाइ मी कुस्टाइल व्हाट्स लभ द ब्लग बिग्स मैन इज बीन ए ब्यूटीफुल पीपल न्यू डे न्यू ब्लग मा तपाईलाई स्वागत छ आज चाहिँ म जाँदैछु जोरथाङ अन्तको मसँग दादा हुनुहुन्छ हाम्रो जेठा दादा पिछाडि डिगेन्दा पनि हुनुहुन्छ अन्तको त्यही छ हामी चाहिँ सपिङ गर्न गएको फर 13 डेजको कामको लागि अन्त म पनि घरमा त्यत्तिकै बसिरहेको थिएँ अन्त यसो जोरथाङ जानु भन्ने प्लस सौदामा यसो हात पनि बटाउनु पर्ने भनेर अहिले चाहिँ हामी झर्दैछौँ टासिटिङदेखि ओह्रालो आजको ब्लग स्टार्ट गर्नु अगाडि एउटा राम्रो सानो कुरा सेयर गर्नु मन लाग्यो मैले युज गरेको धेरै दिन भएको छ रिजल्ट नि एकदम राम्रो आएको छ मलाई चाहिँ एक दुईवटा स्किन प्रब्लम आइरहेको थियो एज अ न्यू मम एन्ड आई ट्राई अ लट अफ प्रडक्ट तर कुनै पनि प्रडक्टले राम्रो काम गरेन एज आई एक्सपेक्टेड अरू प्रडक्ट चाहिँ युनिभर्सल हुन्छ है लाइक कुनै चाहिँ युज गर्दा गर्दै बादमा कति राम्रो रिजल्ट आउँदैन त्यही भएर मैले नयाँ प्रडक्ट ट्राई गर्न मन लाग्यो अनि त्यतिकै मेरो कविता बडीले मलाई केयर स्किन सजेस्ट गर्नुभयो तपाईँहरूलाई म छिटो छिटो यो ब्रान्डको बारेमा भन्छु अनि देखाउँछु द्याट वाट आई एम युजिङ भनेर बिकज इट हेल्प मी अ लट एन्ड मे इट विल अल्सो हेल्प यु गाइस अ लट यो युज गर्नु अगाडि चाहिँ एउटा एप डाउनलोड गर्नुपर्छ जुन चाहिँ युज गर्नु एकदम सिम्पल छ एप इन्स्टल गरेर फर्स्टमा रेजिस्टर गर्नुपर्छ आफ्नो नेम र नम्बर हालेर एन्ड फर्दर प्रोसेस गर्दा हुन्छ लाइक एकदम सिम्पल छ एप युज गर्नु अनि एप इन्स्टल भएर चाहिँ हाम्रो जुनै पनि स्किन प्रब्लम भइरहेको छ त्यो सेलेक्ट गर्दा हुन्छ लाइक एपमा पिगमेन्टेसन मलाई चाहिँ डार्क स्पट एक्ने स्कार्स ओपन पोर्सहरू भइरहेको थियो अनि बादमा तपाईँहरूले आफ्नो गोल नि सेलेक्ट गर्नुपर्छ लाइक जुन पनि जुनै पनि लाइक हामीले केयर गर्नु मन लागेको एक्ने या आफूलाई केयर गर्नु मन लागेको पिगमेन्टेसन्स या आफूलाई हेल्दी स्किन चाहिएको छ त्यही सेलेक्ट गर्दा हुन्छ यसमा चाहिँ हामीले लाइभ डर्माटोलोजीसँग टेस्ट गर्नु सक्छ फ्री अफ कस्ट यो एपको बेस्ट पार्ट चाहिँ ड्रामाले सिम्पल स्किन डक्टर रिकमेन्डेडमा तपाईँहरूले च्याट गरेको देखाउँछु विथ माई डक्टर तपाईँहरूले लाइभ च्याट गर्नु सक्छ ड्रामाटोलोजीसँग अनि ल्याङ्ग्वेज नै चोइस गर्नु सक्नुहुन्छ तर हामीले सबै प्रब्लमहरू भन्नुपर्छ जे जे फेस गरिरहेको छ उनीहरूले क्वेसनहरू सोध्छ आफूले उनीहरूलाई सबै आन्सर दिनुपर्छ रिगार्डिङ स्किन प्रब्लम त आफ्नो हेल्थ एनिथिङ तिनीहरूले सबै सोध्छ लाइक आफ्नो पहिला स्किनमा के भइरहेको थियो थिएन कुनै दबाई खाँदैछ कि छैन त्यही भएर यो चाहिँ मेरो बेस्ट पार्ट हो यो एपमा लाइक एकदम एथेन्टिक के हो सबै सोध्छ डक्टरले एक्चुली के प्रब्लम छ थियो निकाल्छ अनि हामीले हाम्रो पिक्चर्सहरू सेन्ड गर्नुपर्छ एक दुईवटा फ्रन्ट र साइड अनि त्यो पठाइसक्दा उनीहरूले सबै डिटेल्स गरेर डल्लै स्किन कन्सर्न जे जे आफूले फेस गरिरहेको छ सबै रेड सर्कल गर्छ म तपाईँहरूलाई स्किन रिकल्टिङ देखाउँछु तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसको बादमा उनीहरूले कस्टमाइज स्किन केयर रुटिन किट जुन चाहिँ कस्टमाइज स्पेसल तपाईँहरूको स्किनको लागि कन्सर्न जुन चाहिँ एकदम राम्रो हुन्छ सबैजनाको आफआफ्नो कस्टमाइज किट पाउँछ मैले चाहिँ यसरी नै काम लागेको ड्रामाले कन्सल्ट गरेको चाहिँ अनि आफ्नो किट युज गरेर मलाई चाहिँ एकदम राम्रो फापेको छ है केयर स्किन मेरो स्किनमा मलाई नि नसोचेको रिजल्ट आएको छ आफ्नोमा युज म एकदम खुसी छु र यो प्रडक्टसँग अझै आउने दिनमा म यसको बारेमा छिटो छिटो अपडेट लिएर आउँछु बिकज मेरो पहिलाको भन्दा धेरै राम्रो भएको
छ स्किन अनि प्रडक्ट किनिसकेर तपाईँहरूले जुनै सर्भिसहरू पनि फ्री पाउँछ जुन चाहिँ एकदम राम्रो छ अरू ब्रान्डले चाहिँ यस्तो दिन्छ जस्तो लागेन मार्केट प्रडक्ट आएर चाहिँ एभ्री मन्थ डक्टरहरूले चेक गर्छ लाइक इट्स वर्किङ अर नट प्रडक्ट युज गरेर इम्प्रुभमेन्ट भएको छ कि छैन यो चाहिँ एकदम राम्रो सर्भिस छ जुन चाहिँ अरू ब्रान्डले गर्दैन यता चाहिँ एभ्री मन्थ चेकअप पाउँछ एपोइन्टमेन्ट भुल्यो भने पनि नोटिफिकेसन आउँछ आफ्नोमा अनि साथमा कस्टमाइज डाइट प्लान पनि सेट गरिदिन्छ के खानु के नखानु मलाई चाहिँ एकदम काम लागेको छ यो ब्रान्ड र एप जुन चाहिँ मेरो स्किन एकदम इम्प्रुभ भइरहेको छ डे बाई डे अरू अपडेट नै दिन्छु तपाईँहरू आउने ब्लगहरूमा तबसम्म तपाईँहरूले ट्राई गर्नुहोस् यो ब्रान्ड एकदम ट्रस्टेड छ डर्मेटोलोजिस्टले सजेस्ट गर्छ म ग्यारेन्टी दिन्छु यो प्रडक्टले एकदम राम्रो गर्छ जस्तो लाग्छ किनकि सबै कस्टमाइज किटहरू आउँछ अनि धेरै सर्भिसहरू अनि फ्री अफ कस्ट पाउँछ तपाईँहरूले एकदम ढुक्क भएर बस्दा हुन्छ सामान मगाएर तपाईँहरूले नि दिनमा कतिखेर ट्याक्स गर्दा हुन्छ ड्रमासँग फ्री फलो अप सेक्सनहरू नि हुन्छ अनि एप लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले पिन गरेको छु अनि मेरो प्रमो कोड युज गर्नुभयो भने 100 rupees अफ पाउँछ जुनै पनि सामान मगाउँदा किटको प्राइस चाहिँ छ 1499 अनि तपाईँहरूले किट मा पे गर्नुपर्छ अरू सब फ्री छ अनि डोन्ट फर्गेट युज कोड LDV100 बाटोको चाहिँ कुछ यस्तो छ तर यता चाहिँ ब्युटिफुल यतिको दामी सिन भ्यू हेर्दै हेर्नु मजा आउँदो रहेछ होइन हामीलाई चाहिँ एकदम मजा आइरहेछ मलाई चाहिँ फिलहाल किनकि वारिपारी सिन हेर्दै हेर्नु मजा आइरहेछ त्यही भएर अब भरे बेलुकासम्म ब्लग के कसो हुनेछ हेरौँला तपाईँहरूलाई मजा आउँछ होला अन्त नयाँ हुनुहुन्छ भने डु लाइक सेयर सब्सक्राइब टु अवर च्यानल लब्धा ब्लग्स एन्ड हाम्रो पुरानै लब्धा ब्लग्स फ्यामिली हुनुहुन्छ भने लास्टसम्म हेर्दैन होला लास्टमा गएर तपाईँहरूलाई तपाईँहरूको भाउज र हाम्रो जुनियर टलब पनि देखाउँछु र अब तपाईँहरू रिसाइदिनुहुन्छ मलाई थाहा भएको कुराहरू अन्त प्रिभियस ब्लगहरूमा धेरै माया दिइरहनु भएको छ है त्यसरी नै माया दिनुहोस् माया बाटौँ होइन दामी दामी सिन हेर्दै जाउँ हेरौँ आज के के कसो कसो हुन्छ आज हामीले चेक बाटो जान्छौँ जोरटाङ रेसियोहरू हुँदै सो त्यो बाटोहरू पनि मजाकै छ हेर्दै जाउँ के कसो हुनेछ तपाईँलाई बाटोमा भेटौँ ल अहिलेको लागि चाहिँ बाई Few inches later. So beautiful people, this is Rongit Pool. Yeta hamro tasi pani yeta cha aba lake side pani you guys can see Rongit Khola. Sara la la bagi jane Rongit Khola. Au jane tasi pani beach side pani lagdi gareko. Anda ma eta daju sanga gaf gardai hindaisu haina. Tei cha jindagani darpan cha aaja cha bhuli chaina tei bhayera. Bachun jil hastai garnu parcha haina bhuli din ma tas khelnu thukro auncha. त्यसले गर्दा अब हामी यहाँबाट उता लेप्चेकपट्टि पुग्न आँटेको अवस्था हो बाटो यस्तै छ है अन्त अलिक परबाट चाहिँ पिच रोड हो त्यहाँबाट चाहिँ मजा आउँछ सिनहरू दामी देख्छ अन्त यहाँ माथि चाहिँ टाइटेनिक पनि देख्दो रहेछ टाइटेनिक रक क्या त्यो टाइटेनिक भ्यूमा नि त्यो देखाउँ भनेको थिएँ देखाउँ भन्दा पनि म हेर्दा हेर्दै आफै भुल्ने पठाएछु ल तपाईँहरूलाई बढी छिटो भएछ भने देखाउँला अहिलेको लागि चाहिँ हाम्रो Hello beautiful people, we reached Leipzig. Finally reached to Leipzig. You color is glitching. Aaj din chha dami bhairacha ho. Tikke Leipzig aipugim. Tyako tei chha yaha bata sahi Jordan kati lagcha? 1.5 ghanta jati ma. Direct jala jasto chha tisa. अन्त त्यही छ तपाईँहरूलाई गफुर्दै लान्छु तर अब चाहिँ गाडीको पनि ब्लक हुन्छ ल त्यसले गर्दाखेरि चाहिँ म चाहिँ डाइरेक्ट अब उता गएर जोरथाङ गएर ब्लक गर्छु हो हुन्छ अन्त के हाम्रो दिदीहरू आउनु भएको थियो पेसेन्जर हाम्रो दाजुले पुगेर आउनुभएको भजन पानी चल्नु ल हुन्छ भाइ सो त्यही छ बिल पिपल इट्स रियली इन्जोइङ लाइक हुन्छ नि अब लेट चाहिँ आइपुगेको अवस्था होइन पेट्रोल पम्प पनि खुल्दैछ अहिले त हामी चाहिँ लिप्सेक बजार दिन पनि दामी भएको छ आज चाहिँ एकदम शीतल खालके रमाइलो सबैजनालाई आशीर्वाद हाम्रो लिप्सेक मन्दिरको है लिप्सेक मन्दिर चाहिँ म एकदम धेरै मान्छु पनि बुझ्छु पनि किनकि धेरै इच्छाहरू पनि पुरा भएको छ है अन्त बाजे हुन्छौँ होला बोल गर्दैछु के कति हुनेछ छोडा त आएको के भन्दै अब अहिलेको लागि यति नै तपाईँहरूलाई लिप्सेकको दर्शन गराउँछु तपाईँको सबैजना
भाइ जोरथाङ पुगिसकेको छौँ। अब हेर्दै जाउँ आज जोरथाङमा के हुन्छ, के गर्छौँ त्यो सबै तपाईँलाई देखाउँछु। भेटेर आएँ जोरथाङ। सो यस गाइस वेलकम ब्याक टु जोरथाङ। म जोरथाङमा आएको छु आज। तर के भन्नु, अब दिन चाहिँ एकदम मलाई सुइटेबल लाग्यो, नभए जोरथाङ धेरै गर्मी जग्गा हो है। अन्त अहिले चाहिँ हामी यहाँ सौदा गर्दैछौँ। अन्त यहाँ जुत्ता किन्यो, मोजा किन्यो धानको लागि। अन्त हाम्रो बाजेको नाममा दिदी बहिनीहरू सबैजना मिलेर चाहिँ यो मोक्टु गिफ्टमा दिने अरे। अन्त यो भैयाले डिस्काउन्ट दिने होला नि, होइन कि नदिने भैया डिस्काउन्ट? अलिकति त दिनु न डिस्काउन्ट। अन्त यहाँबाट हामीले धेरै कुरा उठायौँ हो। अन्त हाम्रो दाजुहरूको इच्छाले चाहिँ सबैजनाले चाहिँ सब मिलेर चाहिँ यो दिने अरे नि त मोक्टु हो। हाम्रो नातिने खालले त्यही छ। के छ भाइ साहब, ठिक हो? हामी चाहिँ अहिले जोरथाङमा छौँ, सपिङ गर्दैछौँ। आजै डल्लै छ हो। अब मेबी घर पुग्दाखेरि 9-10 त बज्छ होला मेरो लाटा हिसाबमा। सो लेट्स सी यहाँ स्टक सामानहरू किनेको अवस्था हो। सो एकछिनतिर भेटौँला। जोरथाङमा मजै आउँदैछ मलाई चाहिँ हो। मजा त के भन्दा गरम ठिकै त, सिन्ताम जतिको चाहिँ छैन सर। मेबी आज शीतल भएर होला, त्यस्तो गरम चाहिँ लागेन। म चाहिँ जोरथाङ चाहिँ फर द फर्स्ट टाइम यसरी मार्केटमा घुमिरहेको छु। सो आई एम रियली इन्जोइङ दिस मोमेन्ट। एन्ड होप जतिजना जोरथाङबाट हेरिरहनु भएको छ सबैजनालाई मेरोबाट धेरै बेसी माया है। अन्त यहाँबाट एउटा फास्टफुड गएको थिएँ, त्यहाँ पनि धेरैजनाले बात गरिदिनु भयो, धेरै मान्छे भेटे पनि। सो आइ एम रियली ह्याप्पी द्याट यु गाइस आर रिकग्नाइजिङ मी। केही छैन, मजाको जग्गा। अन्त त्यहाँ सानो बेबी थियो कि, बेबी देख्दा मलाई जुनियरको यस्तो याद आएको। मेबी अर्कोपालि जोरथाङ आउँदा म जुनियर लिएर आउँछु, यहाँतिरै खेलाउँछु उसलाई। जहाँ जाँदा पनि याद आउँछ आजकल चाहिँ। सो त्यही गाइस हेरौँ के हुनेछ अहिलेको लागि चाहिँ। बाई। सो यस हेलो गाइस वेलकम ब्याक। अहिले बेलुका टाइम भएको छ यस्तै 4 बजीतिर। अन्त हामीले चाहिँ सौदा गरिसकेको अवस्था। यो ब्याग लिएर हरायो भने चाहिँ टिकट दाले मलाई मार्छ, किनकि डल्लै यसमै छ पैसा हो। अब हामी सबै काम सकियो, आज चाहिँ हाट पनि रहेछ, सन्डे जोरथाङ हाट रहेछ हो। अब हामी यहाँबाट गएर काम सकेर नभने घर पुग्छ यस्तै एराउन्ड कति भएको होला घर 8-9 बजी घर पुग्छ हो। साथी मैले अझै पनि बिर्सिरहेको छु किन्नुपर्ने, मैले किन्नुपर्ने छ प्याम्पर्स। यस्तो हुँदो रहेछ गाइस, अहिले बाउ भएर दिकेन्द्रलाई पनि भनेको कुरा, जुनै दोकान गयो खालि नानीकै लागि मात्रै हेरिरहेको थिएँ आज चाहिँ मैले हो। पहिला नानी नहुँदा वाइफको लागि हेर्थेँ, अहिले नानीको लागि। अहिले चाहिँ अब जोरथाङ सकेको अवस्था, कामहरू डल्लै। तपाईँहरूलाई भेटौँला। सो यस ब्युटिफुल पिपल, अहिले चाहिँ हामी रेसी बजार पुग्दैछौँ। हामीले हाम्रो जोरथाङको सबै सामान किनिसकेर सौदा पत सकेर अहिले हामी रेसी बजार, एकदमै सानो छोटो मिठो बजार होइन। अन्त रेसी बजारबाट जतिजनाले रेसी जग्गाबाट हिँड्नुहुन्छ सबैजनाले धेरै बेसी माया। अन्त आज चाहिँ होइन जेठु दुईजना जेठुसँग म एउटा जाउँ, गाडी हाल्यो सब कुछ सकिहाल्यो होइन। अन्त के बिर्सेन होला, बिर्सेसम्म भइहाल्छ। अन्त त्यस्तो रहेछ यहाँ चाहिँ बजार, सुरु आयो त्यो हुँदै खतम हो गयो। यो सोप हुन्छ है, गयो कि निक्लिन यतिखेर चल्नु पनि नहुने, नभए सोप हुन्छ हुँदैन पानी सकियो अरे रहेछ बजार। दुई घन्टा मजा आयो हजुर, त्यही त हाम्रो दुई घन्टा बिमारी केही पनि खानु पनि भएन राम्ररी। अब के भन्छ दाजुलाई, एकदम मजा आयो घरमा बस्दा यसो गाडी कुदाउन मजा आयो होला है। टुरिस्टको गर्ने मान्छे गरम खानु मजा आउँछ।
दादाहरूलाई चाहिँ गरमै हुन्छ किनकि माथि भनेको जुगा लाग्ने जग्गा चिसो जग्गा मजा आउँछ बस्नु पनि अब जम्पर माथि गएर जम्पर लाउनु मजा आउँछ यहाँ भनेको अब धन दाजु त गरमले एकदम भेस्ट फेस माथि गरेर बसिरहनु हुन्छ कम्फर्टेबल सो त्यसरी नै अब तपाईँहरूलाई जुनियरहरू भेटेर भेट्छु जसरी तपाईँहरूले भ्लगमा मिस गरिरहनु भएको छ त्योभन्दा बेसी मैले मिस गरिरहेको छु अर्को दुईजनालाई अन्त के कुराहरू लगिदिएको छु सो तपाईँहरूलाई घरमा पुगेर देखाउँछु जुनियरलाई के लगिदिएको छु नानीलाई के लगिदिएछु भनेर त्यसरी नै अहिलेको लागि चाहिँ बाई सेलिब्रिटी पिपल भेरी गुड मर्निङ दिस इज डे टू भन्दा पनि हिजो चाहिँ म बेलुका आएर भ्लग गरेन किनकि म आइपुग्दा जुनियर सुतिरहेको थियो उसको मामा पनि सुतिरहेको थियो त्यसले गर्दाखेरि मैले भ्लग कन्टिन्यू गरिनँ अन्त त्यसरी नै मैले हिजो धेरै मिस गरेको थिएँ मेरो कालीलाई अन्त मेरो म खुच्ची चाहिँ यहाँ सुति यतापट्टि छ कसो छ कहाँ छौ यता हेरिदिनु न बम्बो छिटो यता हेरिदिउ न यता अगाडि अगाडि हेरिदिउ न उसको मामाजी यहाँ छ अब डल्ली भुइँपति भुइँपति कस्तो बित्यो छ म बिना जिन्दगी मजा है हो र अब म पनि बसा सर्ला जस्तो छ अस्ति रुमको त बन्डा छुटेको छ एकदम छुट्टो लाग्छ राख्दै हाल्यो अन्तको हिजो मैले जोरथाङ धेरै मिस गरेँ है अन्तको त्यो थ्री सिस्टर्स भन्ने रेस्टुरेन्टमा सानो बेबी यति साह्रो क्युट थियो ऊ देख्दा झन् हाम्रो जुनियरको याद आएको मलाई म यो चाहिँ याद आएन आयो त कति मैले पैसा कति सक्छ त्यो चाहिँ याद आयो होला मैले हिजोको दिन कसरी काटेको छु मलाई मात्रै थाहा छ लाइफ विथ डेभिड जे टुस इज भेरी वाट इज इज भेरी हार्ड लाइक मेन सर्भाइभिङ इन सारा डेजर्ट हो कसले भन्दैछ के भन्दै थियो कसरी हिँडेर जेठोहरूसँग भने म भएको जान्दिनँ सब कुछ कहाँ बेसी अप्ठ्यारो मान्नु भएन नि होइन कामको लागि उतै राख्नु न उतै उतै देखाउँछ उतै छ यता आउनुहोस् न बाबाको ट्याकको टोपी लगाएर छ त तपाईँले त ल्याइदिएको टोपी यो एउटा दाजु एउटा ल्याइदिएको छु ल होइन अरे यहाँ हाम्रो स्नोले घाम तापिरहेको छ आजको दिन एकदम खुल्ला हिजो त लब्दुजाले गर्नु भएको थियो लब्दुजाले भ्लग हिजो जोरथाङ गर्नु भएको थियो होला आज एन्ड हामीसँग गर्नु हुने सो त्यसरी नै गाइस हाम्रो भ्लगलाई धेरै माया दिनुहोस् होला डु लाइक सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल लभ द भ्लग यो ब्लग के भयो कसो भयो यस्तै भयो त्यसरी तपाईँहरूलाई भोलिको ब्लगमा भेटौँला अर्को ब्लगमा अन्टिल नेक्स्ट टाइम पिस मलाई आयो इस एक्सक्युज मी मिस खाइदिउँ न एउटा किस